नमस्कार, मेरो नाम नेहा शाह हो। म कक्षा 8 मा पढ्छु। मेरो निबन्धको शीर्षक हो पुस्तकालयको महत्त्व। पुस्तक र आलय जोडेर बनेको शब्दले पुस्तकालय बनेको छ। यो संसारमा धेरै पुस्तकालयहरू छन्। पुस्तकालयलाई दोस्रो रूपमा पुस्तकको भण्डार पनि भनिन्छ। पुस्तकालयमा धेरै किसिमको पुस्तकहरू पाइन्छन्, जस्तै सामाजिक, गणित, विज्ञान आदि। हामीले पुस्तकालयमा धेरै लेखकहरूको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। यहाँ पाइने पुस्तकहरू हामीले धेरै कामको लागि उपयोग गर्न सक्छौँ। कति मानिसहरूले पुस्तकालय घरैमा बनाएका हुन्छन्। यो संसारमा जतिसुकै पुस्तकालय भए पनि पुस्तकालय दुई भागमा बाँडिएका छन्। पहिलो चाहिँ निजी पुस्तकालय हो र दोस्रो चाहिँ सार्वजनिक पुस्तकालय हो। निजी पुस्तकालय आफूले मात्र उपयोग गर्न पाइन्छ भने सार्वजनिक पुस्तकालय चाहिँ सबैले उपयोग गर्न पाइन्छ। मानिसहरू खाली समयमा पुस्तकालय गएर यसमा रहेको किताबहरू पढेर आफ्नो समय बिताउन सक्छन्। पुस्तकालयमा रहेको पुस्तकहरू घरैमा लगेर पढ्न पनि पाइन्छ। पुस्तकालयमा पुरानो जमानाको रीतिरिवाज र परम्पराको बारेमा पनि त्यहाँको किताबमा उपस्थित हुन्छ। हामीले त्यहाँ गएर यी सबै कुराको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। पुस्तकालयमा हामीले कथा लेखिएको किताब पनि प्राप्त गर्न सक्छौँ। त्यहाँका किताबहरूमा हाम्रा बलिया पुर्खाहरूको बारेमा पनि लेखिएका हुन्छन्। विद्यार्थीको जीवनमा पुस्तकालयको धेरै महत्त्व हुन्छ। विद्यालयमा पनि पुस्तकालय बनाइएको हुन्छ। पुस्तकालय भन्ने बित्तिकै ज्ञानको खानी भएको ठाउँ पनि मानिन्छ। पुस्तकालय विद्यार्थीलाई चाहिने हरेक किताबहरू हुन्छ। ती किताब को सहयोग लिउनेहरू ज्ञान प्राप्त गर्न सक्छन्। त्यहाँका किताबहरू शिक्षकहरूको लागि पनि उपयोगी हुन्छ। तर हामी सबैले पुस्तकालयको नियमको पालना गर्नुपर्छ। पुस्तकालयमा हामीले हल्ला गर्नु हुँदैन। त्यहाँ गएर नराम्रो काम गर्नु हुँदैन। अहिलेको समयमा पुस्तकालयलाई धेरै महत्त्व दिइने गरिन्छ। देश विदेश हरेक ठाउँमा पुस्तकालयलाई धेरै महत्त्व दिने गरिन्छ। त्यसैले हामीले यसको उपयोग राम्रो कामको लागि गर्नुपर्छ। पुस्तकालय The time now is 9:45. पुस्तकालय सफलताको मूल कडी हो। यसले हामीलाई सफलताको बाटोतर्फ बढ्न सहयोग गर्छ। यसले हामीलाई राम्रो काम गर्ने बाटो देखाउँछ। यसले मानिसको जीवनमा ठुलो योगदान दिएको छ। पुस्तकालय सागर हो भने पुस्तकहरू ती सागरमा रहेका अमूल्य मोती हुन्। यसको उपयोगले हामी ठुलो व्यक्ति बन्न सक्छौँ। यसको उपयोगबाट हामी ठुलो व्यक्ति जस्तै अल्बर्ट आइन्स्टाइन बन्न सक्छौँ। त्यसरी हामी सबैले यसको उपयोग राम्रो कामको लागि गर्नुपर्छ।